सन्तानको माया। सर मैले केही गरेन सर। अझ झुट बोल्दैछस्? होइन सर, भगवान कसम सर मैले केही गरेकै होइन। त्यसले मलाई झुट आरोप लगाइदियो सर। अनि तेरो गल्ती छैन भने गाउँलेहरूले देखेको चाहिँ के हो? खै किन त्यस्तो भने सर, मैले केही बुझ्नै सकिनँ सर। अझ बुझिन भन्दैछस्? यसलाई जति कुटे पनि मुख खुल्ला जस्तो छैन। ए असै साहब अझै हान्नुहोस् त 2-4 बाटा। पिटेको पिटे छु हो भन्दैन, अझै पिट्ने हो भने त मर्छ यो। यसले यसरी मान्दा जस्तो छैन। असै साहब तपाईँ एकछिन बाहिर बस्ती गर्नु त, यसलाई म हेर्छु। हेर्नुहोस् मान्छे किन धेरै नमस्कार। खाना लेकर आए। हाम्रो केही काम छैन, छोड्नको लागि हो पोक्रेको। मेरो छोरालाई मैले खाना ल्याइदिन्छु, खुवाउँछु है। ए खाना ल्याइदिनु भयो, खै ल्याउनुहोस्। मैले यसलाई खाना खुवाउँछु न, यसले त आफै खाना खान पनि सक्दैन सर। स्वास्नी कुट्नेले खाना खान सक्दैन? ल अब तपाईँ बाहिर जानुहोस्, यसलाई खाना म खुवाउँछु। के गर्नुहुन्छ त? तपाईँको छोराले गल्ती गरिहाल्यो। लौ न सर, मेरो छोरालाई छुटाउन के गर्नु पर्ला? तपाईँको छोराले गल्ती स्वीकार्दैन के गर्ने हामी पनि? भगवान कसम सर, मेरो छोरा निर्दोष छ। हामी त प्रमाण खोज्छौँ नि आमा। अब तपाईँको बुहारी अनि सारा गाउँले केस दर्ता गरेपछि हामी के नै गर्न सक्छौँ। मेरो निर्दोष छोरालाई पसाइ डङ्कनीले कति दुःख भयो नि मेरो छोराले। बाधानी
बा नेत्र दाइलाई पुलिसले लगेको नि यतिकै दिन भइसक्यो। त्यही त बिचरा कति दुःख भोगिरह होला। त्यो बुहारी भन्ने नखरमौरीले तिनीहरूलाई बाँच्न खानै नदिने भयो के। निकाल्ने होला नि बा नेत्र दाइलाई, छिमेकी भएर नि हेरेर बसिराख्ने हो र। को हेरेर बस र, निकाल्ने त भनेकै हो नि। म एक्लैले भनेर सुन्छ र पुलिसले? आफ्ना आफ्ना मान्छे लगेर निर्दोष हो भने छोडिदिनु त कि बा। यति सानो घर झगडाको कुरा गाउँमै मिलाएन हुन्थ्यो, पुलिसले लगेर यतिका दिन राख्नु पर्ने त थिएन। अब राज्यको सम्पत्ति किनबेच गर्ने घुस खानेलाई केही गर्न सक्दैन पुलिसले। अब बिचरा त्यो निमुखोलाई पक्रेर के बहादुरी देखाउनु खोज्यो होला। त्यही त नि। नानै नमस्कार गरे। नमस्कार। नमस्ते फुल्या। नमस्ते बाबु। आज त बाबु छोरा आज घरै हुनुहुँदो रहेछ। घरै छौँ। ल प्रकाश बस्न दे नि भाउजू। नानै मेरो छोरालाई त मार्ने भए। आफूलाई रोएर कमजोर नबनाऊ न भाउजू। के गरौँ त नि नानै, मेरो छोरो पुलिस चौकीमा पटक पटक मरेर बसिया छ। म कसरी शान्त हुन सक्छु र नानै? भाउजू बरु नेत्रीलाई कसरी निकाल्ने होला? एक्लै जाँदा थर्काएर पठाउँछ। बा बरु के आइडिया लगाऊँ, जेठियाको त हरिबिजोकै हुने भयो। त्यो कल्पनालाई हातमा लिन सकियो भने केही हुन्छ कि? पहिले हाम्रो विरुद्धमा छिन्, के गरेर हात ल्याउन सकिएला? मैले त्यसित गएर बिन्ती बिसाएँ भने त्यसले मान्छ कि? के को मान्ने हो? तपाईँको बुहारीले कल्पनालाई किनिसकेछ। भए पनि एकचोटि गएर कुरा गरौँ न, हाम्रो कुरा खान्छ कि? कल्पना दे के भयो? बथानै उठेर आएछौ त? मलाई मेरो छोरो फिर्ता गराइदेऊ। एउटी आमालाई सन्तानबाट टाढा नगराइदेऊ कल्पना। लो के मैले गराइदिएको हो र? आफ्नै बेहोराले त हो नि। दे त्यस्तो नभन न, तिमीलाई यिनीहरू काम लाग्दैनन् र? समाजमा बसेपछि त सहयोग गर न। कोही चाहिन्न मलाई, मलाई कम त सताहन यिनीहरूका सन्तानले। मैले त तिमीलाई केही भनेको छैन नि कल्पना। बरु पैसा चाहिन्छ भने लैजाऊ। बिचरा त नेत्रलाई निर्दोष छ भनेर बयान देऊ। यो मङ्गलसूत्र राख, नेत्रलाई निर्दोष छ भनेर बयान देऊ जाऊ। ए मलाई एउटा मङ्गलसूत्र बिक्नी ठाने छौ? कसैको एक पैसा खाएर झुटो बोल्नु छैन मलाई। राख। अब त पुग्यो होला नि। नेत्री निर्दोष त हो नि। तिमीहरूले पहिले मेरो कुरा बुझ्न पर्दैन? नानी यही कुरो पुलिस चौकीमा गएर भनिदेऊ है। किन नभन्ने? भनिहाल्छु नि। अस्ति त मलाई त रमेले पैसा दिएर पुलिसको अगाडि मैले जे भन्छु त्यही हो भनिदिनु है भन्नेतिर भनेको। पैसा दिएर? अब त्यति पैसामा गर्ने अभिनय सिद्धियो। दे रमाले पैसा दिएर पो हो नेत्रलाई अपराधी बनाएको? बिल्कुल। मलाई पैसा दिएर मेरो लौनीले कुट्छ भनेर भनिदिनु पुलिसको अगाडि भनी मैले भनिदिएँ। ए भनेपछि यो सब झुटो हो? अनि जाम जाम बिचारा त नेत्र कति तडपे होला। जाम निकाल्नु। एकछिन बाबु प्रकाश। हजुर यहाँ हो त। ए प्रकाश त मोबाइल नखिच त, तल झार। ए ठुलो भाइ नखिच्न भन्नु त। के भयो? अब पोलो होइन बापले? ए मलाई के थाहा? म त के भन्छु? के भयो? के भयो?
छिमेकी भएर खुब दुश्मन जस्तो गर्ने। खुब पैसाका लागि बिचरा यी बुढी आमाका आँखा आँसु ल्यायो है। बिचरा अब जस्तो नेत्रे चौकिया कति दुःख झेलेर बस्यो होला। छुटाउन त जाम त भनी चुके रे। खै त्यो पैसा ले हजुर त्यो गहना माग। सोझो औलाले घिउ नआएपछि टेढो बनाउन हामीलाई पनि आउँछ। कुर्कुलार पैसा निकाल। पैसा ल्याऊ। हजुर गहना। अब खुरुक्क चौकी हिँडेर नेत्रलाई निकाल। मसँग भएको भिडियो पुलिसलाई देखाएँ भने नेत्रेको ठाउँमा तिमी जाकिन्छौ। मलाई फसाउनसम्म फसायो नि। रुक न, के गर्न पर्छ मैले जानेछु त्यो मलाई। जान के जान्ने हो जान। पुलिस चौकी हिँड भाउजू हिँड छोरो हिँड। तिनी उही पुलिस चौकी आउँछ। लोभले लाभले बिलाप भनेको यही हो। अब चौकीमा गएर बयान नदिकन यिनीहरूले मलाई छोड्दैनन्। देख्नुभयो नि कसरी बगाउनु पर्छ मान्छेलाई। सोझो बनाएर त्यहाँ बाँच्नै सकिन्न के। कहिलेकाहीँ त यसले पनि राम्रो काम गर्छ के। ए नानै त्यो कल्पे चौकी आउन मान्ली र नुहाएर सुख लगाम हामीसँग छ। अनि जेठा नेत्रलाई खाना त खुवाउनु हो नि। खै किम बाबु। ल त्यसो भए जा। कताको मेरो भिडियो लगाएर चौकीमा देखाइसके कि। रमा त कता चौकी हिँडेको मेरो विरुद्ध बयान दिन होइन त। कति दिए यिनीहरूले त्यो भन्दा डबल म दिन्छु। अब मलाई कसैको एक पैसा चाहिन्न। जे सत्य हो त्यही भनिदिन्छु म। खबरदार। हेलो जय नेपाल सर। त्यस्तो केही अनैतिक क्रियाकलापहरू भएको चाहिँ अहिलेसम्म पाइएको छैन। हामीले हरेक रात दिन भनेर अब त्यही ठाउँ ठाउँमा चेकिङ गरेर आएका छौँ। त्यही केही भन्नुपर्ने जस्तो केही छैन सर। पुलिस सर नमस्कार। नमस्कार नमस्कार। भन्नुहोस् तपाईँहरू के थियो होला? हामी नेत्रलाई छुटाउन आएको। को नेत्रे? त्यही स्वास्नी कुट्नेवाला? के प्रमाण छ तपाईँहरूसँग? प्रमाण आउँदैछ सर। जसले झुटा कुरा सुनाएर नेत्रलाई पक्राएको थियो। पहिला आउन दिनुहोस्। खोइ त तपाईँहरूको प्रमाण त अझै आएन त। आउँदैछ सर। नमस्ते सर। नमस्ते नमस्ते। भन्नुहोस् के हो कुरा? तपाईँहरूले नै नेत्र दोषी छ भनेर हामीले यहाँ ल्याएर अनुसन्धान गर्दैछौँ। बाबु हजुर मोबाइल निकाल त। बक्के फुटेन जस्तो छ। सर बा मोबाइल त खसेछ जस्तो छ। हो र? त्यही घरमा? बाबु के भनेको? अलि जतनले गोदामा राख्नु पर्छ नि।
घर लिएर आएको छिटो। अरू कसैले भेटाउँछ कि जाऊ बाबु जाऊ। मोबाइल भेटाएको हो नि त। म एकचोटि भित्र गएर नेत्रलाई भेटेर आउँछु नि। हुन्छ नाना। सर भन्नुहोस्। म एकचोटि नेत्रलाई भेट्छु है। जानुहोस्, तर एकजना मात्र है। बाबु नेत्रे सन्चै छस्? हेर त त्यो राक्षसले जस्तै आई मैले यो हालतमा पुऱ्याइछ। बाबु चिन्ता नगर है, तँलाई हामी छुटाउन आएका। तेरो आमा म र प्रकाश भएर आएको छ। तँलाई फसाउन तिनीहरूले गरेको सबै योजना मोबाइलमा खिचिआएको छ। त्यही मोबाइल लिन प्रकाश घर गएको छ। बाबु नआइपुग्यो है। ठुल्बा मलाई बचाउनुहोस् है। भयो, अब तपाईँ बाहिर जानुहोस्, धेरै कुरा गर्न मिल्दैन। बाबु नआइपुग्यो, हामी बाहिर छौँ है। नानी कस्तो रहेछ त नि छोरालाई? ठिकै त भनौँ, चिन्ताले होला मर्नै लागेछ। लौ न नानी, जसरी हुन्छ मेरो छोरालाई बाहिर निकाल्न पर्यो। प्रकाश आएन, भेटायो कि भेटाएन? कतै मेरो मोबाइल माइलीले भेटाइनु हुन्छ। हाम्रो योजना चौपट हुन्छ। त्यो मोबाइल हात पार्न बाता छुटकारा पाउँथ्यो नि। त्यो प्रकाशे मुर्दार कत्न मुन्ट्यो। मेरो मोबाइल लुकाएर नाटक नगर है माइला। कसले लुका तेरो मोबाइल? मोबाइल भेटाएको बाद तिमीसित झुक्न पर्दो। छोरो निस्कने आसमा कसरी बसेको थिइन् बिचरा जेठिया। यही मोबाइल त होइन तिमीहरूले खोजिरहेको? त्यो मेरो मोबाइल हो, खुरुको देऊ त भाउजू मलाई। नदेऊ है रामा, त्यो मोबाइलमा मेरो भिडियो खिचेछन्। के हो कल्पना दिदी, एकचोटि सम्झौता भइसकेपछि गद्दारी गर्ने मलाई? मैले होइन, यिनीहरूले फसाएका हुन् मलाई। भाउजू त्यो मोबाइल ल्याऊ त मेरो खुरुक। होइन होइन म पुलिस चौकमा भनिदिन्छु। लौ भिडियो डिलिट। भाउजू प्रविधि भन्ने चिज नि हुन्छ क्या। एकचोटि डिलिट गरेको भिडियो रिसाइकलमा गएर बस्छ, फेरि आउँछ। हेर्ने हो।
ए सन्तोष सिकाबा यहाँ बाहिर आउनुहोस् त, को सुतिरहेको छ पिँढीमा? के भयो र? बिहान बिहान किन चिच्याइछ? को आएर सुतेको छ? हेर्नुहोस् त, त्यो रोगी बाउला आएको अर्काको पिँढीमा आएर सुतिरहेको छ। हे ता पनि को रहेछ म हेर्छु। यहाँ किन हेर्नु पर्यो? तपाईँ दाउरा ल्याएर सबै हान्नु न, आफै भागिहाल्छ नि। कस्तो दया नभएको आइमै रहेछ यो। कहाँबाट आएको को हो के हो, कोहीबाट दुःख पाएर पो आएको हो कि त्यसै नबुझिकन लखट्ने मान्छे। बाबु नलखट्ने घरै राख्नुहोस् कि ज्वाइनी बनाएर राख्नुहुन्छ? कति कराउन सक्यो यो आइमै, एकछिन नकरा त। ए भाइ, ए भाइ, भाइ, ए भाइ, के को बाबु र भाइ बहिनी साइनो लगाएको छौ? ओइ तिमी अर्काको घरमा आएर सुत्न डर लाग्नु न, जाऊ। यसले केही त चोरेको छैन? होइन कस्तो पच्च बोलेको है त। बाबु को हो तिमी? मेरो नाम नेत्री हजुर। कहाँबाट यहाँ आयो त नि? तिमी त यो गाउँको पनि होइनौ। कहाँबाट के बदमासी गरेर आएको होला नि? यता भित्र जाँदा यति कुरो पनि मलाई अड्काउन नसक्ने। हजुर नै जाने बक्से छ विभिन्न ताल अड्काउन। यो आइमाईको जात। नेत्र भाइ, यो आदतमा कसरी यहाँ आइपुगेको नि? गरिब र दुखी मान्छेलाई सबैले हेप्ने रहेछन् हजुर। आफ्नै श्रीमतीले केस हालेर चौकीमा पठाई जेल सजाय भोगेँ। आमा यो पुलिस लिएर आउनु छ है? नेत्रजी ल हिँड्नुहोस् त हजुर हामीसँग। किन र सर, के भयो र? के भयो त्यो अनुसन्धान पछि खुल्छ। आमा के भन्नुहुन्छ उहाँहरू? मैले के गल्ती गरेको छु र उहाँहरूसँग जाने? किन आउनुभएको तपाईँहरू? कसले के गर्यो र? ए माफ गर्नुहोस् है, हामी तपाईँको घर आएर डिस्टर्ब गऱ्यौँ, हामी उहाँलाई लिन आएको। पुलिस सर, नेत्रीले के गर्यो र? उहाँले आफ्नो श्रीमतीमाथि अभद्र व्यवहार गर्नुभएछ, कुटपिट गर्नुभएछ। उहाँको श्रीमतीले हाम्रो प्रहरी कार्यालयमा केस दर्ता गर्नुभएको छ। लातपछि कि आइमै यतिका विधि गरेर नपुगेर फेरि पुलिस केस गरिस्? बाबु त नबोल्नु। के नबोल्ने आमा? यही कुलङ्गारले गर्दा तपाईँको धन नै ज्यान गएन, अझै नबोल भन्दै हुनुहुन्छ। तपाईँ धेरै नचिचाउनुहोस् है। कुरा के हो, प्रहरी चौकीमा गएर अनुसन्धान गरेपछि थाहा हुन्छ। गेला त देख्नुभयो सर, कति हेला गर्थे मलाई कतिसम्म गरेका हुन् भन्ने त सारा गाउँलेलाई थाहा छ। सर, तपाईँहरूले यसका मात्रै कुरा सुनेर मेरो छोरालाई समातेर लैजाँदै हुनुहुन्छ। आमा, एउटा बुहारीलाई घरबाट निकाल्नु तपाईँको पनि गल्ती हो नि। अझ त्यही माथि कुटपिट पनि गर्नुभएछ। कसले गर्यो हा कुटपिट? के प्रमाण छ हामीले कुटपिट गरेको? म प्रमाण होइन, रात बिरातमा कोठा थुनेर पिटेको मलाई थाहा हुन्छ कि अरूलाई? हाम्रो अगाडि हातपात गर्न नहुन्छ है, हिँड्नुहोस् चौकीतिर। अनि त्यसपछि चौकीमा पुलिसलाई हानेर भागेको, कताबाट यहाँ आइपुगेछु म। त्याद्री दुःख लाग्यो भाइ तिम्रो कुरा सुनेर। जब घरकै मान्छे आफ्नो नभएपछि ती जब गाउँले के साथ दिन्थे र? हुन्छ हजुर, एक रात तपाईँका छाना मुनि उत्लाइयो, अब जान्छु।
कहाँ जान्छु त नेत्र भाइ? पुलिसले पनि खोजिरह होला, लुक्न सकुन्जेल लुक्छु के अरे, भेटाएछ भने जे त होला। बिचरा कति दुःख पार हिँडेको रहेछ। बरु यसलाई यतै कतै गाउँमा राख्न पाए, केटो इमान्दार जस्तो छ, कतै सहयोग गर्थ्यो कि। ल हजुर, म जान्छु है। ए पख त, तिमीलाई बस्ने खानेको व्यवस्था गरिदिने हो भने यही गाउँमा बस्छौ त? बस्न पाए त हुन्छ नि हजुर, बरु जस्तो काम पनि गर्थेँ मैले। ए बुढी, ए बुढी, तँ चिया बना त। यसो ए नानै भेटिन्न क्या मेरो छोरो त? यति छिटो हरेस नखाऊ के भाउजू, भेटिन्छ के? खै नानै, के भेट्टेला र? अब कहाँ गयो भागेर? अनि पुलिस कुटेर केला भाग्न पर्यो होला त्यसलाई। अब भेटायो भने जिन्दगीभर जेलमा सडाउँछ। त्यही त के नानै, मलाई त सम्झिँदा पनि कति पिर परिएछ। जाम भाउजू, कति पत्ता लाग्छ कि यहाँ बसेर के हान्ने हो र? हुन्छ नानै, जाम। सन्तानको माया बुढी, अब नेत्रे यही गाउँमा बस्छ। गाउँलेहरूसँग सरसल्लाह गर्न पर्दैन त? नचिनेको मान्छे कहाँबाट आयो भन्लान्, अनि यो गाउँमा बस्नु दिलान् त? म इमान्दार छु हजुर, मेहनत पनि गर्छु। आफ्नाले धोका दिएर मात्रै यस्तो हालत भइरहेछ, नत्र म त काम गर्ने मान्छे हो नि हजुर। तिमी पिर नगर नेत्र, म सबैसँग सरसल्लाह गर्छु र तिमीलाई यही गाउँमा बस्ने मेसो मिलाउँछु। ए हजुर, त्यो बिरोटेलाई हिजो दाउरा खुन्न बोलाएको होइन र? खोइ यतिखेरसम्म आउँदैन त? खै आउँछु त भन्थ्यो, कहाँ भरेको छ र त्यो पनि? कहाँ रक्सी खाएर पिल परेर सुतेछ। ए हजुर, को हो र त्यो बिरौटे भन्ने? बरु मै जान्छु नि दाउरा खोज्न। ल भइहाल्यो नि। अनि सुन न हजुर, तिमी हामीलाई यो हजुर हजुर भनिराख्नु पर्दैन के? सबैले मलाई काशीराम बाबा भन्छन्, अनि उनलाई नरकुमारी आमा। अब त्यही भन्नु भइहाल्यो नि। ए हुन्छ हजुर। अब फेरि हजुर अरे। ए हुन्छ काशी बा, बरु डोको नाम्लो कहाँ छ होला, म गइहाल्थेँ। ऊ त्यो माथिको सालगढी जङ्गल खोज्दै जाऊ, सबै साखरी बनाऊ। ए हो र? हुन्छ, त्यसो भए म जान्छु। ए नेत्रे, बरु छिटो आऊ है, यहाँ खाना खाना ढिलो हुन्छ। ए हुन्छ काशी बा, ल। संसारको भाग्य मानिस मुनिकै होला नि। न कसैको डर छ, न कसैको चिन्ता छ। खायो झोल खोल्यो बोल। यो बाटो किन हल्लिरहेको? त्यो बिरौटे आज पनि मुत खाएर हिँडेको छस्? मुत मात्र हो र? कुकुरको मुत। कसको मुत खाने? तिम्रो मुत आउन म खान्छु रे। बिरौटे कति लाज नभएको? के कति लाज नभएको? यस्तासँग पनि के बोलेर बस्नु? जामेर बोलेर नबस्ने बसेर बोल न त।
भाग पछि पछि आउँदैछ किन भाग्ने हामी भागेरै त अनि यिनीहरूले हेपेको आइज देखिस् कसरी भाग्यो अब कहिले जिस्काउँदैन यसले बुझिस् कस्तो सके कि होस् र तैले मलाई चाहिँ डर लाग्यो डराउने भने यस्ता जडियाले त हेप्छन् अरूको त के कुरा भयो र भयो जानु बेर भइसक्यो धन्न यो गाउँमा बास पाइयो काशीबा कि बुढी अलि छुच्ची भए पनि काशीबा त दयालु रहेछन् है अब यही गाउँमा दुःख मेहनत गरेर भए पनि नयाँ जिन्दगी सुरु गर्न पर्छ रातारात भाग्दै आएको गाउँ त राम्रो रहेछ नि काशीबाले दाउरा खोज त भने कहाँ खोज्ने होला फेरि यतै त जाने होला नि के भयो ढुङ्गले रहेछ भाग कसले कसले अब किन्नु आएको लो हेर भर्खरै तपाईँले यहाँ भाग भन्दै मलाई यहाँ दौडाएर ल्याएको होइन र हो तपाईँ चाहिँ को हो कस्तो दिमाग खराब गरेको मेरो नाम नेत्री हो ढुङ्गा गनाएर हिँडेको गना भन्छस् मुला गनास वागल काममा हिँड्यो मान्छेले पक्कटा भुलाएर ए भाउजू हजुर नानै तँ बुहारी बनाउँदै त आउने होला नि घरमा अब आओस् कि जहाँसुकै जेसुकै मरोस् नानै त्यसका कारणले गर्दाखेरि आज यो गति भाउ छ भाउजू हेर त त्यहाँ पसल रहेछ भोक लागेको छ केही खाएर जाऊँ न मलाई पनि भोक लाग्ने भयो छ नानै जाम त केही पाइन्थ्यो कि बस भाउजू साउजी हजुर चिया बन्छ र बन्छ कस्तो होला कालो कि सेतो सेतै खान्छ होला हुन्छ नानै सेतो नानै मेरो छोरो बिराक्तेर गाउँ त्यसले केही त गरेन त्यस्तो सानो मन भएको छैन कि नेत्रे त्यस्तो गर्ने किन पुलिस चौकीमा पुलिस कुटेर भाग्थ्यो र खै पुलिसले समात्छन् भनेर केही गरौँ कि ए बाबु हजुर बिस्कुट छ र छ दुईटा ल्याउनुहोस् त हस् हेर अन्त सन्तानको माया ए बुढी म यसो हाम्रो पुरानो घरतिर गएर आउँछु है खाना पाकिसक्यो खाएर गए हुन्न र कहाँ यति छिटै खाना खानु म गएर आउँछु नेत्री पनि त आउनु पर्यो नि सबैजना सँगै भएर एकैचोटि खाना खाउँला त्यो नेत्रलाई किन कुर्नु पर्यो फेरि तेरी तैँले यस्ता कुरा बुझ्दैनस् के ल म गएँ ल छिटै आउनु त्यो नेत्री पनि जङ्गल गयो कि नै
अब यिनी त सन्तोषी होइन र? ए हो त नि, जान त है। कहाँबाट आयो सन्तोषी? ए म मामा घरबाट आएको, एकछिन थपी लागेर बसेको। तिमीहरू कहाँ हिँड्यौ त? जङ्गलतिर घाँस काट्न हिँडेको हामी त। हो र? आइज के बस्नु एकछिन। तिमीलाई पो बसेर पुग्छ त, हामीलाई त घाँस नकाट्ने सुख छैन। तिमीलाई पो केही काम गर्नु पर्दैन घरमा, यस्तो भाग्य भयो पो हाम्रो। क्या नआइपुग्यो त मलाई। त को नयाँ मान्छे आयो हाम्रो गाउँमा? ए अँ के पखै त म जिस्काउँछु। ओहो गाउँमा नयाँ नयाँ देख्छु नि, को होला? हेर त प्यान्टको चेन खुल्लै छ। के हो हनुमान ढोका त खुल्लै गराएर हिँड्नु भएको छ त। उत्ताउली केटीहरू। तिमीहरू पनि कस्तो छौ कि बिचरा सोझो मान्छेलाई जिस्काएर। हामी यस्तै त हो नि सिस्टर रे क्या। ल इक्जाम छ अलि। ल ल तिमीसँग छुटेर बस्दा मन परेको डालीको फुल खसा रुन्छन् मन किन रुँदैन। झुट बोली नबोल निर्माया वचनको घाउ हुँदैन। होइन यो बना धरम दिँदै कि क्या हो? सोच्दा मान्छे गाडेको हुन्छ। मान्छेको सातो बोतलो उडाएर कस्तो डर आएन तिमीहरूलाई त। मान्छेको सातो बोतलो उडाएर छोरो मान्छे भएर नि यस्तो डराउनु हुन्छ र? मलाई त होइन जस्तो लाग्यो। खोलेर देखाइदिउँ, हेर्छौ? छ्या कति मातेको। ओए जामिन कि परे छैन हेर्न। राम्रो राम्रो घाँसबरी काटेर सकाइसकेछन्। मलाई त भारी पुर्याउनै मुस्किल हुन्छ क्या हो। के यार को आउने रहेछ र हाम्रो जङ्गलमा घाँस तोड्न? यस्तै हो भने घाँस काट्नै मुस्किल हुन्छ कर हामीलाई। अरू गाउँबाट घाँस तोड्न आउँछन् क्या हो कि? को नत्र त यतिसितै घाँस नसकिनु पर्ने हो। के कति भयो घाँस? पुग्छ होला नि यो बात त जामिन। हेर त को त? हाम्रो गाउँको जस्तो त छैन है। त्यो पनि पल्लो गाउँबाट घाँस दाउरा तोड्न आएको हुनसक्छ। जाम तिर्ला लखटम।
अर्काको बनाएर घाँसहरू छोप्छ। कसको वन कसको वन अरे? हाम्रो वन। यहाँबाट जान्छस् कि तल रामदुले गरौँ? सरकारी वन पनि हाम्रो तिमीहरूको भन्ने हुन्छ र म किन भाग्ने? आइज यसलाई रन्काइदिउँ। सरकारी वन पनि प्याजै गर्छौ अन्छु मलाई त एक्लै देखेर हेप्छस् तेरो बाबुको सम्पत्ति हो यो जङ्गल। पख तँलाई केटी होस् र केही गर्दिन। केटा भएको भए मैले तेरो हात खुट्टा भाँचिदिन्थेँ। केहीले पर्न सक्दैनस्। किन चोरी खोजेको र यस्ता केटाहरूसँग यस्ताको त केही भर हुन्न कि। यस्तासँग डरायो भने झन् हेर्छन्। ल आफ्नो दाउरा लिएर जाऊ, म पनि गएँ। यति त कडा रहेछ यार, मलाई त फाइट मन पर्छ। धेर गइसक्यो, म पनि जान्छु। फेरि काँसी बाले अहिले ढिला गयो भने गाली गर्छन्। सन्तानको माया ओहो 2-4 दिन के नआएको यो घरमा? यो घर फोरै फोर। अब नेत्रलाई यही घरमा ल्याएर राख्नु पर्ला। घरको पनि सरसफाइ हुन्छ, नेत्रलाई पनि सहयोग हुन्छ। कस्तो कटक्क भोक लाग्यो जस्तो हो। अब घरतिर जानु पर्यो, नेत्रलाई यही लिएर आउनु पर्यो। सरसफाइ घर बस भन्नु पर्यो। अब लाग्यो म। यो त नेत्री होइन? ए नेत्रे, हजुर। ए कति छिटो आएछ दाउरा लिएर? छिटो अझै छिटो हुन्छ होला काशीबा। उहाँ जङ्गलमा केटाहरूसित लफडा परो। अनि के लफडा परो त्यस्तो? घरतिरै गएर भनौँला, आउनुहोस्। लाइन लाइन अगाडि। ल आफू त धोएर खाना खाना होइन त। ल भित्र चटनी बन्द रहेछ, एकछिनपछि खामला होइन त। हुन्छ। नमस्ते। नमस्ते छोरी। त अघि नै गरे आएको, कहाँ भुलिगएछ? जा भित्र गएर कपडा फेरेर बस। पुग्नुहोस् न एकछिन, कति धोबा छ? काशीबा हजुरकी छोरी हो नि? नमस्कार है हजुर। नमस्कार। तर बुवा उहाँ चाहिँ को नि? ऊ नेत्री हो छोरी, घरकै मान्छेले दुःख दिएर यहाँ आएको। अब ऊ हाम्रै घरमा बस्छ। हो र? ल उहाँ मुक्ति जान्छ। ल जाऊ भित्र जाऊ। नेत्री हामी पनि खाना खान जाने हो कि? खाना पर्छ है क्या? भोक लाग्ने भए ए बुढी अचार बन्यो कि नै? यस्तो मनकारी रहेछन् र पो त यति राम्री छोरी जन्माएका।
हेर नेत्रे हजुर हाम्रो पुरानो घर त्यही हो 3 पुस्ता झेलिसकेको घरले यिनी खेतहरू पनि तपाईँकै हुन् कहाँ यिनी खेत मात्रै हुनु र त्यहाँ पर जङ्गल छ नि त्यो जङ्गलसम्मै हाम्रो हो पछि धेरै है क्या रोटोलाई आलीमा अलि बिस्तारै हिँड यस्ता आली कानला धिक त हामी त कति गरियो कति गरे नि काशीबा हेर्नुहोस् त यही केटाले यो काशीबा मलाई जङ्गलमा दाउरा ल्याउनु जाँदाखेरि एक्लै बनाएर पिट्न खोजेको यसले पो हो पख है त ए मनिष आउ जा नमस्कार काशीबा नमस्कार तैँले यसलाई चिन्छस् नै नचिनेको भए यसलाई किन पिटिस् त हाम्रो सरकारी वनमा आएर दाउरा चोर्न लाग्थ्यो त्यही भएर हामीले गाली गरेको मात्रै हो पिटेको होइन ल यो मेरो मान्छे हो हाम्रो घरको लागि दाउरा खोज्न गएको यसले केही जो भनेन हामीले त अरू मान्छेले दाउरा चोर्न आएको रहेछ भनेर भगाउन मात्रै खोजेका होइन बारेका काशीबा यसित आएको एउटा केटाले मलाई पछाडिबाट चरप्प समातो त्यहाँबाट यसले मुड्किली हान्न लाग्थ्यो एउटा केटी आएर त्यहाँ लात्ताले हानेर यसलाई भगाएकी हो भगवान् नेत्रे सुनिस् नि अब यसलाई आइन्दा केही नगरेस् हुन्छ अब तपाईँकै मान्छे हो भन्ने थाहा भएको भए त हामीले के गर्थ्यौँ र ल अहिले गएँ है त काशीबा होइन के गर्छस् रे ल नेत्रे अब कुरो मिल्यो म गाउँका अरूलाई पनि भन्छु हुन्छ त्यसो भए जाम छिटो उहाँ सफा गर्न ढिला भइसक्यो कति आतिन्छौ नआत्तिएर भयो त कति काम छ मासाला मान्छे लाएर गाली खुवाउन खोजेको बस्न त मैले जानेको कता हिँडेको मनिष आफू त काम गर्ने मान्छे कता आउनु र बरु तिमी चाहिँ कता हिँड्यो चिटिक्क परेर पिज्जाको थाहा छैन तिमीलाई म त सिन्धुका हिँडेको डर खाना हो कि क्या हो डर त खाएको खाइछौँ हामीले यत्तिकै भेट्न जान लाग्यो मलाई पनि यस्तो लैजाऊ नि त छा जाऊ आफ्नो बाटो त हिँडेको छु नि तिम्रो बाटो हिँडिरहेको छु र ल नेत्रे मेरो पुरानो घर भनेको यही हो अब हामी नबसेको धेरै भयो त्यही भएर घर पनि फोहोरै छ फोहोरो भए पनि के भयो त मैले सफा गरिहाल्छु नि अब भित्र बाहिर चट्ट सफा गरेर 1-2 दिनपछि यहीँ बस्न थाले हुन्छ अब बरु कुचो कता छ होला म बढार्न सुरु गर्थेँ त्यतै भित्र होला नि खोजेर सफा गर्न हस् कुचो त भेट्यो काशीबा यसमा बस्नुहोस् न मुडोमा हैमा नबस्नुहोस् ल हस् ल पोलतिर्काले बाख्रा ल्याएर यहाँ बाँधिँदो रहेछन् झन् फोहोरो भएछ मान्छे बस्ने भए पो हुन्छ अब म बस्न थालेपछि दिनक्कै सफा गर्छु गरे नि काशीबा तिमी सफा गर्दै गर म यसो बेला पत्तेलाई हेर्छु ए हुन्छ काशीबा यो बाख्राको जुतो फेरि जाति बित्ति टाँसिनी रहेछ कि बेला पतेला पनि ठिकै रहेछन् बोडीले पनि फुल खेल्न लागेछ भनेपछि ए नेत्रे हजुर म घरतिर जान्छु
घर पनि यसो काम हेर्नु पर्यो। तिमी काम सकेर आऊ है। काशीबा भन न। तपाईँसँग एउटा कुरा गर्न थियो। के कुरा हो र? भन त नेत्रे, के कुरा हो? गाउँमा कोही सुराकी लाएर मलाई खोज्दै आयो भने बचाउनु होला है काशीबा। ए यस्तो कुरा गर्छु? तिमीलाई कि मेरो विश्वास छैन? बरु अरूलाई पनि म नभन्न भन्छु। त्यस भए त हुन्छ काशीबा। ल म गएँ है। खाना पाकेपछि नानीले लिन बोलाउँछु। आए है। हुन्छ काशीबा। सन्तानको माया एकछिन पुरानो घरतिर जान्छु भनेका बुढा अहिलेसम्म आउँदैनन्। होइन कहाँ भुले नि बुढा? ए छोरी छोरी, ए छोरी। हजुर तेरो बाबाले बोलाएर आएछ त। त्यसको दिन पनि के गरेको यस्तो? आउँदै हुनुहुन्छ होला नि, किन आत्तिनुहुन्छ र? आत्तिनु परेन त, भर्खरै आउँछु भनेर हिँड्नु भएको। ल ल आउनु भएन भने जान्छु, एकछिन पर्खिनुहोस्। है तेरिका, यी बुढाको पारा पनि के हो? नमस्कार हो नरकुमारी आमा। ओहो नमस्कार बिराउटो सरकार। कहाँबाट पाल्नु भयो होला? दाउरा ल्याउन जङ्गल जान भन्नुभएको थियो, म त त्यही भएर आएको हजुर। ए बल सम्झना आयो? सम्झना त आएको नि हजुर, फुर्सदै नभएर हो नि हजुर। अब पर्दैन दाउरा साउरा खुन्न, लोकचार पान नआइज यहाँ जा। कस्तो जा भनेको? 6-7 दिन पो ढिला भयो, 1 हप्ता त होइन नि। ए नरकुमारी आमा, नरकुमारी आमा। पर्दैन बोलाउन, जा खुरुक्क। पर्दैन भने पर्दैन, फेरि बोलाउला नि कुनै दिन। आएछु भने त भैँसी मुत खाने। एक दिनलाई बाँच्दिन आमा, धेरै धेरै धन्यवाद है। हुन्छ दिदी, हामी पनि जान्छौँ है। ल हिँड बाबु। हिँड्नुहोस् न। के नानी हेर्नुहोस् त, उताबाट एउटा मान्छे आउँदैछ। त्यसैलाई सोधा मैले त देखेको थियो कि त्यसले। ए हुन्छ हुन्छ, जाम त। ए बाबु। हजुर। मेरो छोरो नेत्रेलाई देख्नु आएको थियो। को नेत्रे आमा? भाउजू पनि। नेत्रे भनेर कहाँबाट चिन्ने हो? बरु मैले फोटो देखाउँछु मोबाइलमा। यही हो बाबु मेरो छोरो। कसको वन अरे? हाम्रो वन। कहाँबाट जान्छस् कि तल रामदुले गरौँ? सरकारी वन पनि हाम्रो तिमीहरूको भन्ने हुन्छ र, म किन भाग्नु? आइज यसलाई रन्काइदिउँ। सरकारी वन पनि यादै गर्छौ। अन्छु मलाई त यो तपाईँको छोरो हो बाबु। गाउँ नै छोडेर भागेको, कहाँ गयो अहिलेसम्म अत्तो पत्तो छैन। हावा भन्दैउ न बाबु, घरमै लाग्छ कि यिनी बुढी आमैको? ओ योसँग बदला लिने बेला यही
साले भागेर पो आएको रहेछ सबै भनिदिन्छु यसको आमालाई ए बाबु जात्रै टोलाउनु है कतै देख्नु थियो र मेरो छोरालाई हजुर देख्न त देखेँ तर यो कुरा मैले भनेको अनुसार कसैलाई नभन्नु होला है बाबु साँच्चै भन्दैछौ नि यही मान्छे हो नि तिमीले देखेको हो हजुर तर एउटा मान्छेले नोक्कर बनाएर राखेको कसले यहाँबाट तेर्से जानुस् अनि काशीरामको घर कुन हो भनेर सोध्नुहोस् त तपाईँलाई सबै थाहा हुन्छ धेरै धेरै धन्यवाद है बाबु तपाईँलाई भगवान्ले पनि लामो आयु देऊन् जाम्ना नै हिँड्नुहोस् धन्यवाद है बाबु हस् हुन्छ हुन्छ खुब लुकेर बसेको थिइस् नि अब बल्ल आउँछ मजा सन्तानको माया बल्ल अब घरले स्याहार पाउने भयो अनि घरमा कोही छैन नि यो सुनसानै छ त ए बुढी बुढी कहाँ गएछन् ए आउनुभयो ज्यादै ढिला गर्नु भयो त आज त अलिअलि समय लाग्यो के आर्छेस् त ए ल ल हात पुरा धुँदै गर्नुहोस् म चिया बनाउँछु छोरी खै त छोरी भित्र पढ्दैछ नमस्कार नमस्कार कहाँबाट को आउनु भएको नि मैले त चिनिन त काशीराम भन्ने हजुरलाई हो हजुर हो ए ठिकै ठाउँमा आइएछ नि नानै बसेर कुरा गरौँ न आउनुहोस् त्यति पानी खान पाउँछ बुढी ए बुढी हजुर खै पानी लिएर आदा हुन्छ नमस्कार ल्याउनुहोस् नानी अनि कहाँबाट के कति काम लिएर आउनुभएको थियो होला पनि म नेत्रकी आमा हजुर हो हजुर नेत्री पल्लो गाउँबाट भाग्दै भाग्दै आएर यही गाउँमा बसेको छ रे भन्ने थाहा पाएर हामी आएको खोज्छौँ हो नेत्रीले कसैलाई पनि नभन्नु म यहाँ छु भनेर भनेको थियो अब छैन त भन्नु ए हजुर हजुरले यहीँ ल्याएर राख्नु छ अरे भन्ने थाहा पाएर काम के रे लो को नेत्री मैले त चिन्दिनँ नेत्रीलाई त है के भन्नुभएको यो
त भित्र जा त मैले यहाँ कुरा गरिरहेको छु देखि छैनस् होइन तपाईँको नै काम गर्ने बस्ने गर्छ भन्थे गाउँलेहरूले त ल यस्तो गाउँलेहरू कुरा सुनेर नि हुन्छ यहाँका गाउँलेहरू त यस्तै छन् कि कोही बाहिरको मान्छे आयो कि यस्तै नाना भाँती कुरा गरेर दुःख मात्रै दिन्छन् हामीले त कत्रो आशा बोकेर आएको हजुर कतै बसेको छ भने बताइदिनुहोस् न खै मलाई त केही थाहा भएन नि त्यस्तो मान्छे त हाम्रोमा कोही आएर बसेको छैन हे भगवान् कस्तो ठगेको भाग्यले पनि हजुर पिर नगर अब उहाँ कहाँ छैन भने अन्ततिर खोजौँला हो बरु अन्तै खोज्नुहोस् यो गाउँमा त नयाँ मान्छे कोही आएर बसे जस्तो मलाई लाग्दैन हुन्छ हजुर जाम नै हामी अब यता कतै भेटे पर खबर गर्नुहोस् है यो मेरो फोन नम्बर जाम बाबु धन्न बुढीले नेत्र यहीँ छ भनेर फुस्काएन आइमाईको रुद्रघन्टी हुन्न भन्थे हो रहेछ बुढी ए बुढी चिया पाएको ल म आएँ है भाउजू हजुर नानै यो मान्छेले त ढाँटे जस्तो लाग्यो मलाई त के नानै बुढीले मुख खुल्नलाई थिए बुढाले चुप भनेर हप्काएर भित्र पठायो यसमा बेस्केर्ने शङ्का छ भाउजू अब हामी यही गाउँमा लुकी छिपी बसेर यो चर्चो गर्न पर्छ हुन्छ नानी त्यसै गर्न पर्यो सन्तानको माया अब यति भइसकेपछि त घर पनि सफा भयो काशी बा पनि खुसी हुनुहुन्छ होला अब यो आँगनको झार गोडेर ठ्याक्क पार्न पार अझै राम्रो हुन्थ्यो झार पनि कति दुम्मिएको बारी यहाँ चाहिँ अब यो घरमा आमालाई ल्याएर राख्न पाए बल्ल यो घरको शोभा देखिन्थ्यो बिचरा आमा म हराएँ भनेर कहाँ कहाँ खोज्दै होलिन् कति पिर मानी होलिन् मेरी आमाले पिर मानेकी त होलिन् नि तर के गर्नु पिर मानेर अब नेत्रले नै म यो गाउँमा भएको कसैलाई नभन्नु है भनेपछि मैले के गर्ने हो र तपाईँ पनि नाना भाती कुरा बेहोर्न खोज्नुहुन्छ ए भगे हिजो लागिसक्यो मलाई त बाहिरको तरुनी बोल्दा त लाग्दैन झिजो अनि म बोल्दा त लाग्ने भयो नि अब कसका तरुनी पिएसको तरुनी यो मेरो मात्रै हो कि सबैका स्वास्नी यस्तै हुन् छोरीले कता के गर्दैछन् ए छोरी छोरी मलाई त यो घरमा कसैले टेर्दैनन् ए सन्तोषी हजुर यहाँ आइज त एकछिन पर्छु भन खाली बोलाएको बेला काम भएर त बोलाएको होला नि के भयो भन्नुहोस् जा त खाना खाना भोक लागिसक्यो नेत्रलाई बोलाएर आइज एकछिन पढ्नु पनि नदिने ओहो के हो आजकल त बहुत भाउ बढेछ नि सन्तोषीको त कस्तो भाउ म मान्छे हो तरकारी होइन भाउ बढ्न र सस्तिनलाई ल रिसाको तिमी मेरो बाटो नछ कि अनि म के गरौँ त मलाई के थाहा कहिलेकाहीँ त मलाई पनि हेर नि त हो किन हेर्ने मेरो बाटो
ओहो रिसले धकाल्न पनि मन सक्छ नि। ओहो काजु सट्ट परेछ नि। ए चटक्क बल्ल हुँदैछ। म पनि सघाउँछु है हजुरले। म आफै गरिहाल्छु नि। लौ मेरो त घर हो नि, छिटो काम सकेर खाना खान जानुपर्छ। पर्ने थिएन के पर्न त मैले गर्थेँ के सबै। कता टुलाउनु भएको? जानु हिँड्नुहोस्। हिँड्नुहोस् न अगाडि। हजुर हिँड्नुहोस् न। होइन लेडिज फर्स्ट भन्छन् नि, तपाईँ हिँड्नुहोस्। बाबु अब नेत्रले नभन् भनेपछि मैले त भन्ने कुरै भएन। अब मलाई सुराकी गरेर आउलान् भनेर मैले चाहिँ नभन्नुहोस् भनेको थिएँ। आमा आउँछिन् भन्ने मलाई के थाहा भयो त? आमा आउने बाबाहरू त भन्नु होला भन्थे के अरे, मैले भन्न पनि बोलेछु। केही भएन, ढिलो चाँडो भेट भइहाल्यो। त्यो त भयो। मेरो कारणले तपाईँहरूले अलिअलि दुःख पाउनुभयो, माफ गरिदिनुहोस् है हजुर। भयो हजुर, माफी माग्नु पर्दैन। हजुरले त जे बुझ्नुभयो त्यही भन्नुभयो। काशीबा भन नेत्री। अब आमा पनि फर्केर आउनु यही गाउँमा, आमा सँगसँगै म त्यही गाउँमा फर्केर जाने कुरा पनि भएन। कसो गर्ने होला त? त फर्किनुहुन्न बाबु, बरु म घर गएर भएको जग्गा जमिन सबै बेचेर पैसा ल्याएर नचिनेको गाउँमा गएर अलिकति टुक्रो लिएर बस्न पाए हुन्थ्यो। अब तपाईँलाई गाह्रो साह्रो अप्ठ्यारो केही पर्दैन भने मैले नेत्रीलाई त्यो हाम्रो पुरानो घरमा बस भनेको छु, तपाईँ पनि त्यही घरमा बसे भइहाल्यो के अरे। उहाँले अन्त्य किनेर बस्नु भनेपछि तपाईँले के को जबरजस्ती हो फेरि? केही समय त माहौल पनि बुझ्नु पर्यो नि। भन्दा बित्तिकै उताको जग्गा नबिग्न पनि त सक्छ। उहाँहरूलाई अप्ठ्यारो परुन्जरी त्यो हाम्रो पुरानो घरमा बसे के बिग्रिन्छ र? होइन है हजुर, तपाईँहरूलाई अप्ठ्यारो पर्छ भने हामी अन्त्य बस्छौँ। त्यही त, त्यहाँ बस्नु अन्त बस्नुमा के फरक भयो र? फेरि उहाँले नै जान्छ भन्नुभएको छ त। भित्र गएर तरकारी बनाउँदै गर्दा म बोलेको त देखिरहेछ नि यो बुढोले, के भएको कुन्नी? होइन कति बेङखडी खालके आइने रहेछ, ठ्याक्कै हाम्री बुहारीसित मित लगाइदिने खालकी। काशीबा अब त उताको सम्पत्ति बेचबाच गरेर यतै आएर कतै किन्न पर्छ कि भनेर भन्नु छ के आमाले? होइन बाहिरै बस्छौँ क्या हामी। अब त त्यो गाउँमा फर्केर जान हुन्न हेर। गइस् भने त तँलाई छोपेर जेलखाना बच्छन् हो। अब आमालाई त्यहाँ गएर बेचबिखन गरेर यहाँ आउँदासम्म एकछिन समय लाग्छ। त्यति जेलसम्म त तँ त्यही घरमा बसे भयो नि। त्यही त काशीरामजीले ठिकै त भन्दै हुनुहुन्छ के। अब भाउजू गाउँ जाने, नेत्रे कहीँ भेटिएन भन्ने, अनि केही दिन पछाडि नेत्रेको यादले सताएर म त यो गाउँमा बस्नै सकिनँ भन्ने, अनि भाका टुक्रा टाक्री सबै बेच्ने, त्यो ल्याएका पैसाले यहाँ एउटा टुक्रो किन्ने, त्यहीँ बस्ने। त्यतिन्जेल नेत्रे त्यही घरमा बस्छ। ल
यो कुरो चाहिँ मलाई एकदम ठिक लाग्यो है। ठिक मात्रै होइन नेत्रे, यो कुरो त धेरै ठिक हो नि आमा। अब त्यसै गर्न पर्छ है क्या। अब तेरा बाले छोडेर गएको त्यो चिनो सम्पत्ति झट्ट बेच्न त मलाई कहाँ मन लाग्छ र। त्यही पनि तँभन्दा ठुलो त मेरो सम्पत्ति भएन के रे बाबु। जसो तसो मैले त्यो सम्पत्ति बेचेरै आउँछु। कस्ता कुराहरू चाहिँ भाउजू, सबभन्दा ठुलो चिनो त यही नेत्रै छ कि तिम्रो छोरो दाइले छोडेर गएको। सुन्नुभयो नि कुरा, नेत्री भएपछि तपाईँलाई के चाहियो चिनोहरू र? काशीरामबा, अब आमा र ठुलबालाई लिएर म पनि तपाईँका पुराना घरतिर जानुपर्छ है क्या। खान पर्यो, पकाउन पर्यो, केही मेसो छैन फेरि। अब तपाईँको घर नभन्न, त्यो घर त तिमीहरूकै त भयो नि। बरु एक छाक खाना यतै खाएर जाने हो कि? होइन हजुर, हामी उतै जान्छौँ भो। होइन हजुर, तपाईँलाई कति दुःख दिने हो? यत्रो 3-3 छौँ, उतै पकाएर खान्छौँ। अब मेरो बुढी छुची छ, त्यही भएर अप्ठ्यारो मान्नु हो कि? होइन काशीराम, त्यस्तो सोच्दै नसोच्नु। काशीबा, अब हामी लाग्छौँ है। जान्छौ र? हजुर ल हजुर, अहिले हामी लाग्यौँ है। ल हुन्छ त ल। ल केही काम पऱ्यो बोलाउनु होला है। एकदम म बोलाउँछु नि। ल आउन पर्छ फेरि। बेसरी आउँछु नि, किन आउने हो? सन्तानको माया धन्न काशीराम बाले यो गाउँमा बास दिएर म यहाँ बस्न पाएँ। नत्र त हेर्नुहोस् त कहाँ भौतारी रहन्थेँ होला म। कसैले साथ नदिए पनि भगवान्ले एउटा बाटो देखाइदिन्छन् के बाबु। होइन त कहाँबाट आइपुग्यो यो गाउँमा? कहानी धेरै लामो छ बा। अब यो गाउँमा आछु भन्ने त मलाई पनि थाहा थिएन क्या। रातारात आएर त्यो एउटा घर आएर पिँढी यहाँ पल्टेको। बिहान उठ्दाखेरि काँसी भएको घर रहेछ। ए साँच्चै गाउँमा त पुलिसले मलाई छ्यापछ्याप्ती खोज्यो होला नि त। घर पनि मलाई खोज्दै आउँदो। कुरै नगर बाबु, बसी नसक्नु भएको छ। गाउँलेलाई कहाँबाट के न्यु पारम भन्ने भएको बेला कहीँ गएर यसो बसो भनी खालि त्यही कुरा गरेर हैरान पारिएछ। नेत्रैलाई तिमीहरूले लुकाछौ, निकाल्छौ कि तिमीहरूलाई लएर जाग्दिम भन्छ पुलिसले। त्यो मेरी स्वास्नी भन्ने आई मैले हेर्नुहोस् त कति मिल्यो घरलाई भत्ता भुङ्ग बनाएर छोडी। ए साँच्चै त्यो आउँछै नै हाम्रा घर अचार। कुन मुख लिएर आउने र बाबु? मेरो अगाडि आएर आँखा जुदाएर बोल्न पनि त सक्नु पर्यो नि। अब हस् सुन्नुहोस् कि आमा, त्यस्ता कुरा पुरानो कुरा बोलेकै जाति हुन्छ कि। यो साँच्चै अब काँसी बाका पनि खानीमा मनेर आइयो होइन, के खाने हो भने गर केही मेसो पारेर पकाएर खाँदा नि जान्नु। जाम त जाम के रे, अब न दाल छ न चामल छ न तेल छ। नमस्ते काशीराम बा, नमस्ते नानी। नमस्ते। नमस्ते नानी, सन्चै छौ? ठिकै छु आमा। कता हिँडेको त ब्याग स्याग बोकेर? बजार जाने भनेर हिँडेको बा। सन्तोषीलाई साथी पठाइदिनु हुन्थ्यो कि? हाम्रो छोरी भ्याउने नानी, बाख्रालाई घाँस काट्न जान छ। ए त्यो काम त तैँले हामीले गरे पनि हुन्छ नि। बिचरी साथी खोज्दै आइछन्, पठाइदे सन्तोषीलाई। हुर्किया बुढा छोरीलाई त्यसै भन्दै पठाउनुहोस्, अनि बल्ल पछि चाल पाउनुहुन्छ तपाईँले। भयो आमा, म एक्लै जान्छु। घरको काम पनि त गर्नु पर्यो नि। पर्दैन नानी, सन्तोषलाई लिएर जाऊ। एकछिन त हो, चद्री बाँधेर राखे पनि हुन्न कि केटाकेटीलाई, छोडिदिनु पनि पर्छ। बाँधेर नराखे लहर दिनुहोस् घरबाट। कुन दिन नाक काटेर हिँड्छ बल्ल थाहा हुन्छ। जाऊ नानी, सन्तोषी भित्र सुतिरहेको अलि उठाएर लैजाऊ।
तैँले केटीसँग हाम्रो छोरीलाई पठाउने हो त? यी नानी त त्यस्तो त लाग्दैन त मलाई। तपाईँलाई त म बाहेक गाउँका सबै केटीहरू गतिलो लाग्छ। हे भगवान्, यो आइमासँग त नसक्ने जो भयो मैले त। ओए त त पुरा फुर्सदमा छ जस्तो छ नि। किन के भयो र? अरू बेला काम छ, फुर्सद छैन भन्थिस्। आज त पुरा छाडा गरौँ चाहिँ बसेको जस्तो। त मुला चाहिँ छस् नि सिस्टममा। ल छु त सिस्टममा। बिहान 8 बजे रौसी, 10 बजे आटो, 10:30 होइन 11:30 बजे फेरि 1 गिलास रौसी, तपरे 2 बजे नास्ता पनि जान्छ। यहाँभन्दा कति सिस्टममा हुने? त मुलाको दिमागमा खालि रौसी बाहेक केही छैन। दिमागमा हुन्छ रक्सी, रक्सी त यहाँ खान्छ। साले सँगसँगै लिएर हिँडे हो। साँच्ची तैँले रक्सी चाहिँ किन खान्छस् है? मजा आउँछ नि रक्सी खान्छ। ए उठ जामे। कहाँ? ए हिँड्नु मेरो पछि पछि। ओए चप्पल छुटो। सन्तानको माया ओहो अझैसम्म सुतेकी रहेछ नि त। सन्तोषी, ए सन्तोषी, सन्तोषी उठ। अनि कता हिँड्यौ त एका बिहानै? भर्खर आएको म त। बजार जाने भनेर हिँडेको, तिमी साथी जान्छौ कि भनेर बसेको थिएँ। जान त हुन्थ्यो, बाबाले दिनुहुन्न कि फेरि? बाबा मम्मीलाई त सोधिसकेँ मैले, लैजाऊ भन्नुभएको छ। हो र? त्यसो भए म रेडी हुन्छु। केही तयारी गर्नु पर्दैन, यत्तिकै ठिक छ, हिँड। मुख त धुनु पर्यो नि। मम्मी गयौँ है हामी। जेसुकै गर, तेरो बेला त पठाएको हुन्थ्यो रे, मैले के जानु? ए जान लाग्यो छोरी? ल राम्रोसँग गएर है। ए नानै, यति दाउरा भए त पुग्ला के र? पुग्छ भाउजू, अहिले त जति पनि। धन्न यति दाउरा उभाना रहेछन्। ए फुलबाल त बाहिरै चुलो बनाउन लाउनु रहेछ। होइन पानी आयो भने त भिजाउँछ। अब भित्र पनि बिजुली रहन्छ, अँधेरा त गाह्रो हुन्छ नि पकाउन। बरु छिटो छिटो पकाएर ढाकिदिउँला। होइन भयो छोडिदिनु नानै, त्यतिको चुलो भएपछि अहिले एक छाक पकाउनलाई भइहाल्छ। भरे भोलि अलि चिटिक्क पारेर बनाउँला कि? अब बनाउन लागेको बेला राम्रै बनाऊँ भनेर कि भाउजू। आमा म यसो दोकानतिर गएर आउँछु। चामल नुन तेल केही पनि छैन, खान त पर्यो। पैसा नि? पैसा त काँसी भए कहाँ काम गरेको छु गरे, अलिअलि त माइ पार देला नि। औलो दिँदाखेरि हातै निल्न त भएन के रे बाबु। अलिकति राखेको छु,
यही लिएर जा र अहिले लिएर पर्दैन के आमा ला न ला तँलाई दोकानेले पनि त्यसै उधारो दिन्नन् के रे चिनजाने मान्छे पनि भएनस् ला बाबुला ल अरू सबै ठिक्क पार्दै गर्नुहोस् म एकछिन आउँछु ल छिटो आइज ल ल भोक लाग्यो अरू भन्दा सन्तानको माया अलि सिधा ल मोर्ला ए बिरौटे तल दबा काशीरामकोमा काम गर्न जाँदा निकाल्दै रे मलाई निकाल्यो अरे धन्न म उठेन मलाई निकाल्यो अरे मलाई कसैले निकाल्न सक्दैन बुझि म त्यो मुलाका काम गर्दिनँ भनेर म आफै हिँडेको होइन कहीँ नि तिनी हिरेनीहरू जामिन चाटम म चाट्दिनँ त मेकअप गरेर जुट्नु कस्तो मान्छे होला जामिन जिस्काम भनेको के पहिला एउटालाई जिस्काउँदा धन्ने ढुङ्गाले हानेर मारे थिएँ म जिस्काउनु म सिकाउँछु तँलाई कसरी जिस्काउँछ त एकछिन यहाँ बस्दै गरेँ म लुकेर चिठी बजाउँछु बस म यहीँ बस्ने ल तेरीमा बिरौटे मुर्दा तँलाई केटीहरू देख्नै हुन्न मलाई केटी देख्न हुँदै हुन्न भनेपछि हुँदै हुन्न हिँड चालु यसलाई ठिक पारौँ ओइ बिरौटे किन छिटो बजेस् बज्यो त मैले त बज्दैन तैँले नभए कसले हो त कसले हो पढ्नु है त एकछिन सोच्छु है मैले हो चटक्क परेर मन कटक्क हाने अरे कता हिँड्यो है हिरोइनहरू जबसुकै हिँडौँ तँलाई के मतलब भयो आफ्ना गाउँका चेली अलिअलि मतलब त हुनु पर्यो नि हो कि कसो सालो छ्या छोड कस्तो लाज नभएको लाज त लाग्छ नि ए बिरौटे भुडक हेरे भनेस् म सबै कुरा बाबाले भनिदिन्छु फेरि को बाउ डराउनु म तेरो बाउसँग हिँड मसँग त केटाले त जब आसोमा त लिएर गयो त केटीले म पनि जाम कि क्या हो अर्कीलाई खामा ओ नो मसँग हिँड्छ त ए न छिटो ओइ छोड त्यसलाई अरे 2 मिनेट आफ्नो साथीलाई छोड्दैन यार ओ बिरौटे छोड्दै यो उसलाई साथीलाई छोड मेरा छिटो आइज न छोड के छोड ए मेरा छोड भन्दैछु है म चिच्याउँछु फेरि कहाँ चिच्याउँछु
तेरो बाउको पनि रिस छ मलाई। तँ नेत्रकी कसको लागि मलाई थर्काएको होइन? कत्रा ठुला धारा रहेछ यार कुकुरको भन्दा जान्न मारे होइन केही बिर्से जस्तो लाग्यो मलाई त। चामल पनि ल्याएँ, दाल पनि ल्याएँ, तेल पनि ल्याएँ, 2-4वटा आलु गेडा पनि ल्याएँ। होइन के बिर्सियो त? को चिच्याउँदैछ यो जङ्गलमा? भाबी यिनी त काशी बाकी छोरी सन्तोषी हुन है। होइन कले जबरजस्ती तान्दैछ यिनलाई। नत्यो सन्तोषी म छु नि। एक्लै देखेर केटीहरूलाई हेप्न खोज्छस्? साले सक्छस् भने आइज मसँग भिड्न। साले फेरि आइस भिड्न? आइज। हान्दिनु न यसलाई खुत्रुकी पर्ने गरी। साले नामर्दले जस्तो जाँ तान्छस्? सक्छस् भने हानेर देखा न। आइज। साले देखिस् अझै हानम। केटीहरू देख्ने नहुने साला। बज्नुहोस् है यस्ता नरपिजासँग। बाटो हिँड्दाखेरि एक्लै दुक्लै हिँड्दा ख्याल गर्न पर्छ कि यस्ता मान्छेले त जे पनि गर्न सक्छन्। के भयो? नम्बर लाई तिम्रो। बेकार नुनै फुटो यार। गतिलो बन साले, अगतिलो त जो पनि बन्न सक्छ, बुझिस्? पख तँलाई।